आदरणीय दर्शकबिन नमस्कार ताजा जनादेश किन र कसका लागि विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ म रोहित दाल यस श्रृङ्खलामा आज मेरो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अब ओली समूह <laughs> केपी ओली समूहका एकजना नेता प्रखर वक्ता हुनुहुन्छ युवा नेता हुनुहुन्छ महेश बस्नेत महेश बस्नेत अहिले प्रधानमन्त्रीले संसद विघटन गरेको पक्षमा हुनुहुन्छ र उहाँले अहिले देशव्यापी रूपमा निर्वाचनको माहौल बनाउन उहाँ दौडिरहनु भएको छ नेताहरू बिचमा आरोप प्रत्यारोप चरम रूपमा पुगेको छ औपचारिक रूपमा कानुनी रूपमा पार्टी एक भए पनि मनहरू फाटिसकेका छन् अनि नेकपा फेरि एक हुने तत्काल सम्भावना देखिने अवस्था छैन यी लगायतका विषयमा केन्द्रित रहेर आज छलफल गर्ने गर्नेछौँ र यसका लागि अघि मैले भने युवा नेता महेश बस्नेत स्वागत छ कार्यक्रम हजुर धन्यवाद अलिकति तपाईँलाई सुन्दा पनि अप्ठ्यारो लाग्यो मलाई भन्न नि अप्ठ्यारो लाग्यो होइन नेकपाको नेता भन्नलाई पाइएन दिनु दिनुभएन तपाईँहरूले होइन आज एउटा गुटको एउटा समूहको नेता महेश बस्नेत भन्नुपर्ने अवस्था ल्याइदिनु हो अब जापानिजहरूको चाहिँ के चलन हुन्छ अरे भन्दा एकता हुँदाखेरि पनि फुट्दाखेरि पनि झगडै गर्दा पनि अब चाहिँ हामी सात दिन नबोलौँ है भनेर झगडा गर्ने चलन हुन्छ अरे अब हाम्रो नेपालमा त्यो तहको राजनीतिक अभ्यास शुभारम्भ भइसकेको छैन नेताहरूले एक आपसमा झगडा गर्ने र एक आपसमा हिलो छाप्ने भन्दा पनि फर्मल्ली फुट्ने कुरालाई सल्लाह गरेर फुट्याइभएको हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ कता कता प्रधानमन्त्रीले प्रस्ताव पनि गर्नुभयो पछि त्यो प्रस्तावलाई उहाँहरूले बाहिर चाहिँ उडाउनु भयो भित्र चाहिँ आखिरमा त्यस्तै गरिरहनु भएको थियो र पार्टीको नाम के राख्ने दुइटा पार्टी भइसकेपछि हामी कसरी जाने चि निर्वाचन चिन्ह के राख्ने पार्टीका सम्पत्तिहरूलाई कसरी चाहिँ आफआफ्नो आप ढङ्गले चाहिँ टुङ्ग्याउने यो कुरा चाहिँ गर्नु पर्थ्यो अब त्यो नगरेको हुनाले यो काम चाहिँ निर्वाचन आयोग र सम्भवतः अदालतमा पनि जान सक्छ त्यो चरणमा प्रवेश गरेको छ यद्यपि त्यदि हुँदाहुँदै पनि अब, अब बामदेव गौतम कमरू लगायत कतिपय नेताहरू अझै पनि मिलाउन सकिन्छ कि भन्ने ढङ्गले अभ्यास गरिरहनु भएको पनि छ होइन तर तपाईँले अहिले जे भूमिका बाँध्नुभयो स्थिति चाहिँ त्यही देख्छु म चाहिँ अहिले तत्काल एकता हुने मिल्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ अब हिजो प्रधानमन्त्री पक्षका तपाईँहरू एकदम दाहिने हात भन् भनिन्छ जुन बाहिर अब दाहिने हुन, कति हुनुहुन्छ त्यो तपाईँहरूलाई थाहा होला होइन <laughs> तपाईँहरू केही नेताहरू चाहिँ यो पार्टी एकीकरणको विरोधमा हुनुहुन्थ्यो र कम्तीमा पनि माओ पूर्व माओवादीसँग चाहिँ पार्टी एकीकरण गर्नु हुँदैन <laughs> <थे ना>, भन्नेमा <laughs> हुनुहुन्थ्यो त्यो तपाईँहरूको जुन उद्देश्य त्यो चाहिँ पुरा भयो भन्छन् नि मान्छेहरूलाई पार्टी एकताको पक्षमा त अब साबिक एमाले भित्र को थियो को थिएन भन्ने कुराको त कुनै अब हामीले आकलन अथवा विचार अथवा चाहिँ कुनै त्यसको चाहिँ सर्वेक्षण गर्न पाएनौँ किनभने एक ढङ्गले भन्ने हो भने त्यो एकदम अप्रत्याशित ढङ्गले केपी कमरेड र प्रचण्ड कमरेडले पार्टी एकता घोषणा गर्नुभयो निर्वाचनको गठबन्धनको घोषणा गर्नुभयो सायद अलि धेरै फराकिलो गरेर छलफल गरेर गरेको भए पार्टी एकता सम्भावना नहुनु पनि सक्थ्यो किनभने तपाईँले भनेको जस्तो तिन सयभन्दा बढी एमालेका व्यक्तिहरूको हत्या भएको थियो विगतमा जनयुद्ध चरका चरणमा अब माधव अमरेडको सरकारलाई पुरै आम हडतालकै घोषणा गरेर फ्याँक्ने प्रयत्न भएको थियो राष्ट्रपति दिने भन्ने खालका अनेक खालका धोकाधडीका अनेक खालका शृङ्खलाहरू हाम्रो थैतिक्ततापूर्ण इतिहास थियो र केपी ओलीले त आ, यो रक्त रगत, रगत लागेको हात मिलाउन भन्ने तहसम्मको अभिव्यक्ति पनि दिनुभएको थियो र मूलत उहाँहरूको क्रान्तिका नामका आतङ्कवादी जुन गतिविधि थिए त्यसको विरुद्ध सशक्त ढङ्गले चाहिँ प्रतिरोध नेकपाका एमालेका नेताहरूले गर्नुभएको थियो र त्यसमा पनि केपिओले त्यसको अझ सशक्त भूमिका खेल्नु भएको थियो र माधव नेपालले पनि विभिन्न चढाउन खेल्नु भएको थियो त्यो कारणले पनि हुनसक्थ्यो एकता प्रक्रिया चाहिँ एकदम आकर्षिक रूपमा प्रकट भयो र हामीले के सोचेको थियौँ भने यो एकता प्रक्रिया पछाडि चाहिँ प्रचण्ड कमरेडले जनताद्वारा अनुमोदित नभएका उहाँका विचारहरू जनताद्वारा अनुमोदित नभएका उहाँका सङ्गठनहरू र एक ढङ्गले भन्यो भने समाप्तिको दिशातर्फ गइरहेको माओवादी केन्द्रलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुभयो र सिङ्गो नेकपा बनाइसके पछाडि अब उहाँ चाहिँ नि समग्र कम्युनिस्ट कम्युनिस्टको नेता बन्ने चरणमा जानुभयो भन्ने हामीले सोचेका थियौँ त्यो त्यसको एकदम मुखमा होइन हामीले बेट भन्ने एउटा चाहिँ नि पढ्थ्यौँ नि त्यो इङ्ग्लिसको एउटा कथा <laughs> जब त्यो अन्तिम अन्तिममा बाजी मार्नी मार्ने बेलामा चाहिँ त्यो बाजी उसले तोड्छ कि उसँग अनेक खालका चाहिँ काल्पनिक परिदृश्यहरू उसले सोध्छ र उहाँले चार महिना पछाडि हुने अध्यक्ष होइन प माधव कमरलाई त्यो सम्भावना थियो र आउँदो चुनाव पछाडि हुने प्रधानमन्त्री त्यो कुरा चाहिँ उहाँले अनेक खालका परिकल्पनाहरू के के गर्नुभयो त्यसपछि पार्टी विभाजनको तहमा दुर्भाग्य अझ व्यक्तिगत रूपमा महेश बस्नेतलाई त झन् खुसी लाग्नु पर्ने देखिन्छ इतिहासमा हेर्ने हो भने हिजो माओवादीको जुन युवा सङ्गठन थियो वाइसिएलसँग तपाईँ त एक खालले झन्नै झन्नै आफ्नो ज्यान जोखिममा राखेर रा, लडेर त्यतिखेर पार्टी नेताहरूलाई जोगाएको भन्नेसम्म थियो र वाइ माओवादीसँग सिधा सिधै त एमआलएमा तपाईँ लड्नुभयो त्यस कारण पनि तपाईँ चाहिँ अलिक खुसी नै हुनुहुन्छ होला होइन यो माओवादी बाहिरकोमा चाहिँ होइन पहिलो कुरा त हामीले मुलुकको वस्तुगत परिस्थितिको आधारमा कसैप्रति हेर्ने दृष्टिकोण र त्यो खालको सम्बन्धलाई स्थापित गर्ने हो हामी कम्युनिस्ट पार्टीको पोलिटिसियनमा संलग्न साथीहरूले होइन त्यतिखेर माओवादीसँग जुन्नुपर्ने हाम्रो बाध्यता थियो किनभने जनताको बौद्धले जनवादको रक्षा विकास र यसको समृद्धिको लागि लाग्नुपर्छ भन्ने हाम्रो मान्यता थियो हाम्रा नेता कार्यकर्ताको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र आम रूपमा आम जनसमुदाय हाम्रा मतदाता हुन् अथवा नहुँदाखेरि पनि पत्रकारदेखि लिएर व्यवसायहरूदेखि लिएर जुन आतंक थियो अपहरण दिनदाडै हत्या हिंसाको स्थिति थियो त्यो चाहिँ नि युद्धकालसम्म मान्छेले सहे जब शान्ति प्रक्रियामा आएपछि चौसठी पछाडि पनि उहाँहरूको जुन हरकत थियो भन्दा बढी वाइसिएलका क्याम्पहरू थिए होइन प्रत्येक ठाउँमा चाहिँ भावी राष्ट्रपति प्रचण्ड भन्ने खालको आतङ्क सिर्जना गरिएको थियो र गाडीका मजदुरहरूदेखि लिएर हरेक ठाउँमा चाहिँ प्रचण्डको फोटो लगाएका भेस्टहरू लगाए त्यो आतङ्कको बिचमा चाहिँ हामीले सङ्घर्ष गरेकै हो त्यो कुरा त्यतिखेरको हाम्रो रा मेरो राजनीतिक जीवनको निकै चुनौतीपूर्ण अहिले तपाईँले भनेको जस्तो जोखिमपूर्ण र एक ढङ्गले भन्यो भने गौरवपूर्ण पनि क्षण हो र अब आज चाहिँ म त्योभन्दा माथि राखेर किन सोध्छु भने समग्र मुलुकको हितमा चाहिँ हामीले अबको चाहिँ समाजवाद उन्मुख मुलुक निर्माण गर्ने भनेर संविधानमा उल्लेख गरिसके पछाडि आन्दोलन र चाहिँ नि क्रान्तिका चरणहरू समाप्त भइसकेर समृद्ध नेपाल निर्माणको चरणमा हामी प्रवेश गरिसके पछाडि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरा एकातिर डेमोक्रेटिक धाराहरू एकताबद्ध हुन् एकातिर कम्युनिस्ट धारहरू एकताबद्ध हुन् र मुलुकको स्थिरताको लागि चाहिँ दुई दलीय ढाँचामा जानुपर्छ भन्ने मान्यता राख्थेँ म त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीको एकताले चाहिँ म चाहिँ खुसी भएको थिएँ म चाहिँ बेखुसी म कुनै त्यस्तो आ कसैप्रति मेरो कुनै आग्रह पूर्वाग्रह थिएन र आज एकता प्रक्रिया पनि एक ढङ्गले बन्यो नि आम कार्यकर्ताको म्यान्डेट नलिकन दुईवटा नेताले गरिदिनु भयो र सहमत प्राप्त भयो विभाजन पनि मूलत दुईवटा नेताको द्वन्द्वले विभाजन भयो र त्यसमा माधव कमरेड थपिनु भयो माधव कंवर एकता प्रक्रियामा यता केपी कमरेडसँग जोडिनु भएको थियो विभाजनको प्रक्रियामा माधव कण्डसँग के अरे प्रचण्ड कमरेडसँग जोडिनु भयो होइन यसो हेर्दाखेरि अब माधव कमरेडमा देखिएको त्यो अस्थिर सम्बन्धका सूचकहरूको बारेमा पनि भोलि जनताले मूल्याङ्कन गर्लान् होइन तर कम्युनिस्ट आन्दोलनको एकतामा हामी उत्साहित थियौँ र विभाजनले हामी धेरै उत्साहित छैनौँ र अझ धेरै मिहिनेत गर्नुपर्ने अझ धेरै दुःख गर्नुपर्ने भन्ने ठाउँमा पुगेका छौँ र त्यसो भएको हुनाले अहिले तपाईँले भनेको जस्तो देशभरि कुद्ने अभियान चाहिँ अहिले हामीले सुरु गरेका छौँ कुद्दा चाहिँ फेरि म यसो एक्लै कुदेको देखिन्छ कुदे त फेरि अब वास्तवमा पार्टी पङ्क्ति त कुद्छ नै अहिले चाहिँ म युवा सङ्घको इन्चार्ज भएको हुनाले मैले युवा सङ्घमाका नेताहरू रमेश पौडेल किरण पौडेल होइन सिंह रमेश आचार्य लगायतका हाम्रा युवा साथीहरूले बोकेर यो अभियानमा कुदेको छु र यो अभियान, अभियान चाहिँ नि युवा सङ्घ मार्फत मूलत युवाहरूको माध्यमबाट पार्टी पङ्क्तिलाई अलिकति उत्साह पनि प्रदान गरौँ तल जुन भ्रमहरू होइन मैले चाहिँ नि के अरे रूपचन्द्र विष्टलाई सम्झिन्छु उहाँले थाहाको एउटा अभियानै सुरु गर्नुभयो र उहाँको निष्कर्ष के थियो भने हाम्रो जस्तो समाज चाहिँ नि भ्रममै बाँचेर भ्रमै मर्छ र नेकपाको बारेमा ओलीको बारेमा वर्तमान सरकारको बारेमा जुन खालका भ्रमहरू नियोजित ढङ्गले होइन आफूलाई कथित बुद्धिजीवी भन्नेहरूले नियोजित ढङ्गले लगिरहेका छन् त्यो कुराहरू चाहिँ चिर्नुपर्छ र सडकमा पनि अवान्छित तत्त्वहरूको चाहिँ क्रियाशीलतालाई धेरै सहनु हुँदैन त्यस भएको हुनाले युवाहरू मार्फत सडकमा पनि उपस्थिति जनाउने र भ्रमहरू जुन ढङ्गले प्रस्तुत गरिएको छ त्यसलाई चिर्ने र निर्वाचनको माहौल बनाउने यो तिनवटा अभियानका साथ युवा सङ्घको माध्यमबाट म गएको हुनाले अलिकति म एक्लै कुदेको जस्तो देखेको छ तर पार्टीसँगै कुदेको छ आज पनि तपाईँको एबी न्युजीले लाइभ गरेर लाइभ गर्यो हो होइन के अरे प्रधानमन्त्रीको सम्बोधन होइन यता विष्णु पौडेलज्यूको चाहिँ नि दुई नम्बर प्रदेशको वीरगञ्जको कार्यक्रमहरू पनि आइरहेको छ देशभरि अहिले इन्टरनल रूपमा चाहिँ धेरै कार्यक्रमहरू चाहिँ भइरहेका छन् अब पार्टी विभाजन भए पनि कम्तीमा मुठभेट नहोस् द्वन्द्व नबढोस् भनेर सावधानी अप्नाउनु पर्नेमा तपाईँले फेरि ठाउँ ठाउँमा गऱ्यो कि साइबर सेना बनाउने त्यहाँ आक्रमण गर्ने जस्तो कुरा गर्नुहुन्छ त फेरि तपाईँले एकदम सही प्रश्न उठाउनु भयो मैले यसलाई स्पष्ट पार्नु पनि परेको थियो यो सेना भन्ने शब्दको कारणले गर्दा यो चाहिँ एकदम बन्दुकै बोक्ने सेना हो कि भन्ने पनि अर्थ लाग्यो होला किनभने हिजो जनयुद्धको धनधङ्गङीबाट सत्र हजार मान्छे मृत्यु भएको होइन सत्र हजार भन्दा बढी परिवार चाहिँ नि अब अहिले पनि द्वन्द्वको पीडामा घाइते हुनुहुन्छ त्यो कारणले त्यो लाखौँ द्वन्द्व प्रभावितहरूको त्यो आतङ्कको बिचमा सेना भन्ने शब्द लोकप्रिय शब्द होइन यो राम्रो शब्द होइन अब यो साइबर सेना भन्ने शब्द चाहिँ मैले के अर्थमा भनेको भने आजको साम्राज्यवादी शक्तिहरू चाहिँ नि हिजोको जस्तो बन्दुक बोकेर आउँदैन त्यस भएको हुनाले विप्लवको स्टाइलको लडाइँ आजको लडाइँ होइन आज भनेको चाहिँ टेलिभिजन मार्फत रेडियो मार्फत टेलिफोन मार्फत होइन चाहिँ नि विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ फेसबुक ट्विटर गुगल मार्फत चाहिँ नि साम्राज्यवाद आउँछ त्यस भएको हुनाले त्योसँग त्यही अनुसार प्रतिरोध गर्नुपर्छ त्यस भएको हुनाले कम्युनिस्ट पार्टीका युवाहरू आज चाहिँ सूचना प्रविधिसँग अपडेट हुनुपर्छ र उहाँहरूले वैचारिक र चाहिँ सैद्धान्तिक बहस चाहिँ नि अब चाहिँ यी खालका सूचना प्रविधिका माध्यमहरूमा चाहिँ उपयोग गर्नुपर्छ त्यसलाई अलिकति संस्थागत गर्नुपर्छ त्यसो नगर्दा अनेक खालका भ्रमहरू गएका छन् त्यस भएको हुनाले तपाईँहरूले साइबर ग्रुप भन्नुहोस् त्यसलाई साइबर सेना भने पनि भयो साइबर फोर्स भने पनि भयो होइन साइबर टिम भने पनि भयो भन्ने हिसाबले भनेको यसलाई साइबर सेना भनेको चाहिँ नयाँ आतङ्क सिर्जना गर्ने कुनै शक्ति चिज चाहिँ बनाउन आँटेको होइन त्यो आक्रमण चाहिँ कसलाई गर्ने प्रचण्ड माधव नेपालहरूलाई अब त्यसलाई व्यक्ति केन्द्रित पनि नगरौँ न होइन होइन त्यो समूह पनि म भन्दिनँ त्यो समूहभन्दा बढी त अन्य समूह नै बढी क्रियाशील छन् नि होइन राजाका नाउँमा निस्किन खोजेका जुलुसका झाँकीहरू पनि हामीले देखिरहेका छौँ होइन अहिले वर्तमान सरकारले गरेका सारा कामहरू केही पनि गरेको होइन भन्ने कुरा त हाम्रो के अरे झलाँथ भएको मुखबाट त हिजो मात्रै प्रकट भएको त हो नि त्योभन्दा पहिला त अन्यहरूले जे जे कुरा भन्थे त्यही कुराको आधारमा हामीले आलोचना गर्न सालेका छौँ होइन र त्यो चाहिँ नि मूलत कम्युनिस्ट पार्टीमाथि हुने आक्रमण र यसका नेताहरूमाथि हुने आक्रमण जनताको बौद्धले जनवादको विचारमाथि हुने आक्रमणलाई चाहिँ नि प्रतिरोध गर्ने र जनतामा सही सूचना दिने सन्दर्भमा साइबर सेनाको उपयोग गर्नुपर्छ भन्ने सन्दर्भसँग त्यो जोडिएको संद। अब मानिसहरू भन्ने गर्छन् कि केपी ओलीबाट अथवा जुन बालवाटारको एउटा समूह छ त्यहाँ होला महेश बस्नेरलाई चाहिँ धेरै पटक अन्याय गरेको छ भन्ने मानिसहरू ले भन्छन् हामीसँग तर पनि केपी ओली भनेपछि चाहिँ महेश बस्नेत चाहिँ पुरै चाहिँ लाग्ने यो के रहेछ यो कारण के त्यस्तो चाहिँ जादु छ त्यस्तो जुन केपी केपिओलीलाई छाड्नै नसक्ने महेश बस्नेतले काँधैमा बोकेर हिँड्नुपर्ने जे गर्दा पनि अब अहिले असंवैधानिक भनिएको कदमलाई पनि साथै दिनुपर्ने भन्छन् भने चाहिँ के छ तपाईँको तपाईँले आज अलिक गहिरो गहिरो थाल्नु भएको छ होइन अब मैले चाहिँ यो नेपालको कम्युनिस्ट आन्दोलनको अलिकति अध्ययन गर्छु होइन कसले बढी गुनासो गर्छ भन्दा सबभन्दा बढी पद पाएकाले गुनासो गर्छन् क्या प्रचण्ड सबभन्दा बढी गुनासो गर्नुहुन्छ म हामीमाथि अन्याय भयो केपी ओलीले पेले अन्याय गरे पैँतिस वर्ष एकल अध्यक्ष हुनुभयो अहिले पनि पार्टीको वर्तमान अध्यक्ष हुनुहुन्छ र दुईपटक प्रधानमन्त्री हुनुभयो होइन माधवगणले त्यही गुनासो गर्नुहुन्छ पन्ध्र वर्ष अध्यक्ष हुनुभयो दुईपट के अरे एकपटक प्रधानमन्त्री हुनुभयो झलनाथ कमरेट बाह्र वर्ष अध्यक्ष हुनुभयो एकपटक प्रधानमन्त्री हुनुभयो होइन र हामी जस्ता मान्छेले चाहिँ के अन्याय भयो मूल्याङ्कन भएन भन्न मिल्दैन किनभने म मेरो उमेर मन्त्री भएँ मेरो उमेरका धेरै साथीहरूले तल त्यो भूमिका पाउनु भएको छैन म धेरै सिनियरले त्यो भूमिका पाउनु भएको छैन म सांसद भएँ होइन त्यो धेरै साथीले पाउनु भएको थिएन सांसद पनि त्यसमा अब मेरो क्रियाशीलता मेरो क्षमता पनि होला तर दे त्यति हुँदाहुँदै पनि यदि पार्टीले टिकट दिएको थिएन भने पार्टीको ट्रेडमार्कलाई मैले उपयोग गर्नु पाएको गर थिएन भने र नेताहरूले मलाई त्यो ढङ्गले सपोर्ट गरिदिएको थिएन भने त मैले अवसर पाउँथिनँ त्यसो गर्नाले मेरो त्यो तहको गुनासो छैन अहिले पनि मैले के भने अब यो चार पाँच महिनाको मन्त्री हुने भन्दा म चाहिँ देशव्यापी रूपमै सङ्गठन निर्माणको अभियानमा लाग्छु भनेर मैले भनेकै हो त्यसको गर्नाले म माथि अन्याय भयो प्रस्ताव चाहिँ आएको थियो यसपटक मलाई त तिनै पटक मन्त्री हुने खालका सङ्केतहरू प्राप्त भएका थिए थिएकिए नि त पटक म मन्त्री भइनँ होइन अब म मन्त्री नभएको पनि मलाई गुनासो पनि छोकेको भन्ने छोकेको भएन बालटारले रोकेको भन्दा पनि मलाई प्रतिस्पर्धी ठान्ने बालवाटारभित्रका केही प्रधानमन्त्रीका नजिक रहेका साथीहरूले मेरो यो अभियानलाई रोकेकै छन् अब मैले चाहिँ उहाँलाई के भन्नुभयो भनेको छु भने यो बलिराजाको मैले उदाहरण दिने गर्दछु बलिराजाले मैदानमा गरेको तपस्याले इन्द्रको आसन हल्लिन्थ्यो नि महेश बस्तीतले जिम्मा पाएको ठाउँमा गरेको कामले नै यी साथीभाइको चाहिँ आसन म हल्लाइदिन सक्छु होइन भक्तपुरमा मैले काम गरेँ भक्तपुरको कामले काम नै हल्लेकै छ अब अहिले पनि तपाईँले भन्नुभयो युवा सङ्घको इन्चार्जको हैसियतले मैले जे भूमिका खेलिरहेको छु यसले राम्रैसँग साथीभाइको मनमा ढ्याङहरू ठोकेकै छ र मलाई स्था विस्थापित गराउन यिनीहरूको षड्यन्त्रले त्यो सम्भव हुँदैन होइन अब यति कुरा अब यो आजको दिन बोल्नु हुने हो कि नहुने मैले बोलेँ अब जहाँसम्म लाग्छ प्रधानमन्त्रीप्रतिको मेरो चाहिँ नि किन बढी किन लगाव रह्यो त कुनै उहाँसँग प्रधानमन्त्री पार्टी अध्यक्ष पनि होइन केपी ओलीप्रति चाहिँ तपाईँको लगाव देखिन्छ तपाईँ चाहिँ प्रधानमन्त्री अध्यक्ष नहुँदा पनि त हुनुहुन्थ्यो त्यो <laughs> त म कुनै पा शक्तिमा भएपछि त होइन होइन मैले यसलाई तपाईँ <laughs> दुई दुई मिनटमै स्पष्ट पारौँ मैले चाहिँ व्यक्तिगत ढङ्गको उहाँसँगको मेरो सम्बन्ध होइन मेरो कुरा चाहिँ के हो भने जतिखेर मुलुक चाहिँ नि आतङ्कको एउटा भयावह दुष्टक्रममा फँसेको थियो त्यतिखेर वैचारिक रूपमा माओवादीसँग जुझ्न सक्ने लड्न सक्ने र त्यो हिम्मत दिन सक्ने नेता ने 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 त केपिओली हो नि त हाम्रा कतिपय नेताहरू त्यतिखेर माओवादीसँग एकताको प्रस्ताव लिएर झुकेर गएको अवस्था थियो नि त होइन र त्यसै सामाजिक सद्भावको नेता पनि केपिओली हो किनभने पहिलो संविधान सभामा हामीले बिर्सेका छैनौँ नि त जातीय राज्य बनाउने कुरा माओवादीले गर्यो एक मधेस एक प्रदेशको कुरा मधेसवादी दलहरूले गरे हिन्दू राज्य र रा, राज राजतन्त्रको पुनर्स्थापनाको कुरा राप्रव लगायतका दलहरूले गरे होइन यो दौरानमा चाहिँ अतिवादी विचारलाई परास्त गर्दै यो ढङ्गको चाहिँ जातीय राज्य क्षेत्रीय प्रभुत्ववादी शक्तिहरूलाई हाबी हुने खालको राज्य र धार्मिक राज्य बनाउनु हुँदैन भनेर वकालत गर्ने त केपिओलियो पहिलो संविधान सभामा उहाँको अनुपस्थिति भएको कारणले संविधान बनाउने एक वर्ष म्याथ उहाँले भूमिखेल दोस्रो संविधान सभामा उहाँले त्यो गर्नुभयो यसरी उहाँले राष्ट्रियताको सन्दर्भमा विशेष गरेर भारतको नाकाबन्दीसँगको भारतसँग बिग्रेको सम्बन्ध सुधार्ने मात्रै होइन उहाँले नाकाबन्दीको विरुद्ध भारतलाई कन्भिन्स गरेर नाकाबन्दी खोल्ने समेत आँट गर्नुभयो होइन चाइनामा गएर व्यापार पारा त्यो आँट गरेको नेता अहिले भारतमुखी भयो भन्ने आरोप आएको छ भारतकै इसारामा संसद विघटन गरेको होइन त्यो त भारतलाई हेर्ने पनि मेरो चाहिँ बडो प्रष्ट दृष्टिकोण छ हेर्नुहोस् भारतलाई चिनलाई हेर्ने अब एकले अर्कालाई आफ्नो स्वार्थ अनुकूल सरापेर हुँदैन हेर्नुहोस् भारत र चाइनासँगको सम्बन्धलाई हामीले सुमधुर बनाउनै पर्छ अझ हाम्रो भौगोलिक विशेषताका कारणले त भारतसँग अझ राम्रो बनाउनु पर्छ हेर्नुहोस् त्यसो हुँदाखेरि अब आफ्नो अनुकूल हुँदा भारतको जय भन्ने प्रतिकूल हुँदा भारतले चाहिँ बिगाऱ्यो भन्ने नेपालको राजनीतिक यो रोग छ यो चाहिँ हाम्रो एउटा लघुताभास पनि भन्छु म एउटा हामी सानो देशमा भएको हाम्रो भौगोलिक संवेदनशीलतालाई नबुझेको यो हिन्ताबोधको एउटा परिणाम पनि हो र मलाई लाग्छ आज भारतले हाम्रो राजनीतिमा त्यस्तो हस्तक्षेप गर्न खोजेको छैन र सीमा क्षेत्रमा देखेका विवादहरूलाई मिलाउने सन्दर्भमा भारतीय नेताले जुन चासोका र महत्त्वका साथ आज नेपाल आइरहेका छन् हिजो हाम्रा प्रधानमन्त्रीहरू अनेक बाहनामा भारतका चाहिँ नेताहरूलाई भेट्न जान्थे भने आज चाहिँ नि उल्टो भएको छ त्यस भएको हुनाले केपिओलीले गरेका यी तमाम कुराहरू समृद्ध नेपालले सुखी नेपालीको एउटा खाका केपिओली जुन बनाउनु भयो काम गर्ने एउटा दौडाउनु जानुपऱ्यो यी तमाम कुराले केपिओलीप्रतिको श्रद्धा मेरो बढेको हो अब इन्डिभिजुअल पनि मलाई भन्नुहुन्छ भने हिजो म युथ फोर्स बनाएर माओवादीसँग लडिरहँदा गणेश चिलवाललाई त दिनजाडे बागबजारमा मारेका थिए माओवादीको विरोध गर्ने भनेको त मृत्युदण्डको चाहिँ सजाय स्वीकार गर्ने कुरा थियो त्यो दौरान मलाई ला लाग्छ केपिओले त्यो खालको मलाई अडान नदिएको भए मेरो मृत्यु हुन सक्थ्यो र त्यतिखेर मेरै पार्टीका माधवकरण लगायतका नेताहरूले त मलाई अब हुने नहुने हुने आरोप लगाउनु भएको छ होइन मलाई लाग्छ जिन्दगीमा एउटा कुखुरासम्म नकाटेको मान्छे होइन अब तपाईँहरू म त पुरानो साथी मेरो एकदम चाहिँ नि सबै कुरा तपाईँलाई थाहा छ होइन प्रशस्त दुई हजार चार हजारसम्म हात नथापा मान्छे अब मलाई जुन खालको आरोप उहाँले लगाउनु भयो त्यो ट्याग चाहिँ उहाँले पनि लगाएको भन्छु म त्यसको उनीहरूले एउटा त्यो गर्नुभयो दोस्रो चाहिँ मलाई उद्योग मन्त्री उहाँले बनाइदिनु भयो म चुनाव हारेर एक ढङ्गले भन्यो भने अलिकति राजनीतिमा फुर्सद फुर्सद भएको मेरो जीवनमा चाहिँ एकदम बेफुर्सदी मान्छे हो म तर त्यो क्षेत्र फुर्सद फुर्सद भएको थियो र उहाँले मलाई जुन उद्योग मन्त्री बनाइदिनु भयो र मेरो क्षमता के हो मैले कसरी काम गर्न सक्दो रहेछु मैले उद्योग व्यवसायको क्षेत्रमा कति काम गरेँ भन्ने जुन एउटा एक्सपोज गराइदिनु भयो यी कारणले उहाँले राष्ट्रिय राजनीतिमा खेलेको भूमिका र व्यक्तिगत जीवनमा पनि मलाई लगाउनु भएको गुणका कारणले चाहिँ मैले के भने केपी ओलीले चाहिँ मैले पर्याय धराहरूबाट हम्फाल्छु भन्ने सन्दर्भमा एउटा कुरा बोलेको थिएँ अब त्यसलाई ट्रोलै बनाउनु भयो साथीहरूले मैले चाहिँ त्यो खालको चाहिँ एउटा मैले उहाँलाई सपोर्ट गरेको कारण चाहिँ त्यो हो मैले यसो गरिरहँदा अन्य नेताहरूप्रतिको मेरो फेरि घृणा अरू आक्रोश पनि होइन अब मात्र सवाल के हो भने जस्तो हिजोकै आमसभाको कुरा गरौँ न के बहेलगाडा भन्ने राष्ट्रपतिलाई त्यो खालको होइन म यसमा म सकेसम्म अब तपाईँले थुप्रै यहाँ हजारौँवटा सभालाई सम्बोधन गर्नुहुनेछ यो पार्टी विभाजनपछि र त्यहाँ गाली गलोज प्रशस्तै आउला तपाईँको म आज चाहिँ यो अन्तर्वार्तालाई सकभर अलिक सैद्धान्तिकरण गरौँ कि भन्ने हिसाबले चाहिँ धेरै गाली गलचतिर नगरीकन होइन तपाईँले यो प्रधानमन्त्रीले जुन प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक काम गर्नुभयो भनेको चाहिँ यसलाई किन साथ दिनुभयो भन्ने मेरो प्रश्न थियो पहिलो कुरा यो असंवैधानिक होइन होइन भन्ने लागेर साथ दिनुहुँदा होइन होइन सुनौ न तपाईँले कुरा गर्नुभयो हामीले एउटा म त अझ सिद्धान्तभन्दा पनि अगाडि दार्शनिक हिसाबले नै यसो व्याख्या गर्नुपर्छ भन्छु क्या सिद्धान्त त दर्शनको एउटा चाहिँ नि बच्चा हो होइन दार्शनिक हिसाबले हामीले यसलाई किन सपोर्ट गर्नुपर्छ भने हामीले कम्युनिस्ट पार्टीहरू हिजो एकदलीय अधिनायकवादको वकालत गर्थ्यौँ कम्युनिस्ट पार्टीहरू त्योभन्दा माथि आएर जनताको बौद्ध जनवादले चाहिँ शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट प्रतिस्पर्धालाई श्रेष्ठ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरालाई स्वीकार्यौँ होइन हिजो चाहिँ हामी बन्दुकको नामबाट सत्ता कब्जा गर्ने कुरा गर्थ्यौँ चाइनामा त्यो अभ्यास गर्यो रसियाले त्यो अभ्यास गर्यो अहिले पनि उत्तर कोरियाले त्यो अभ्यास गरिरहेछ होइन तर नेपालको सन्दर्भमा चाहिँ जनताको बौद्ध जनवादले त्यो सृजनात्मक ढङ्गले त्यसको व्याख्या गर्यो र मदन भण्डारी आज चाहिँ मलाई लाग्छ फोप्स पत्रिकाले अमेरिकामा चाहिँ उनी चाहिँ दोस्रो मार्क्स भनेर पनि व्याख्या गऱ्यौँ उनी जीवन मुम्बईको चाहिँ नि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ हाम्रो कम्युनिटको बैठकमा उहाँको सम्बोधन पछाडि भनेपछि आज हामी चाहिँ नि आवधिक निर्वाचन र जनताको मतलाई लिने कुरा चाहिँ दार्शनिक रूपमा कम्युनिस्ट आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलनले स्वीकार गर्यो यो पाटो एउटा र यो संविधानमा पनि हामीले आवधिक निर्वाचनको कुरालाई बडो महत्त्वका साथ राख्यौँ होइन स्थिर सरकारको लागि पाँच वर्ष कमसेकम सरकार बन्ने आधारहरू तय होस् भन्ने कुरामा संविधान बनाउँदा हामी बडो सचेत भयौँ यतिसम्म कि प्रचण्डले प्रतिनिधि निर्वाचित राष्ट्रपति भन्नुभयो झलनाथ माधो कमरेडले प्रतिनिधि निर्वाचित प्रधानमन्त्री भन्नुभयो त्यो गर्न सकिएन कङ्ग्रेससँगको चाहिँ सम्झौता गर्दा शक्ति विधिकरणको सिद्धान्तलाई स्वीकार गर्यो तर शक्ति सन्तुलनमा कङ्ग्रेस पनि सशक्त भएको हुनाले हामी संसदीय अभ्यास सुरु गऱ्यौँ तर के भन्यो भने दुई वर्षसम्म चाहिँ अविस्वास प्रस्ता ल्याउन पाइँदैन भने त्यो भनेको चाहिँ कमसेकम दुई वर्ष चाहिँ सरकार रहोस् भन्ने थियो होइन अब प्रचण्ड र माधव कमरेडहरू जो चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको बसेमा हुनुहुन्थ्यो उहाँहरू त दुई वर्ष कहिले होला भने ढुकेर भन्नुभएको रहेछ नि त दुई वर्ष सकिँदैछ उहाँहरूले आन्तरिक रूपमा किचलो सुरु गर्नुभयो त्यस पछाडि केपी शर्मा ओलीले के व्याख्या गर्नुभयो भने बहुन पछाडिको मनमोहन अधिकारीको संसद विघटनको प्रस्तावलाई विश्वनाथ उपाध्यायले सर्वोच्च अदालतबाट उल्टाए पछाडि जुन राजनीतिको असङ्ख्य विकृति विसङ्गतिहरू आए होइन पजेरो काण्ड मैला सुत्केरी मैलाले सुत्केरी हुँदा खाने औषधि पुरुषले खाएका सिङ्गापुरका झ्याल फोरेका होइन किनबेज काण्ड सुरास सुन्ड अनेक खालका कल्पना गर्दाखेरि अहिले पनि एकदम घिनलाग्दा कुराहरू रङ्गिन फिल्म हेरेका हेरेर यस्ता कुराहरू आए त्यो दुष्टक्रममा अब नेपालको राजनीति नजाओस् <laughs> भन्ने कुरामा प्रधानमन्त्री सचेत हुनुभयो र उहाँले आवधिक निर्वाचन पाँच वर्षमा हुने निर्वाचन साढे तिन वर्षमा हुने वातावरण भनेको होइन अब यसो भइरहँदा कि आवधिक निर्वाचन चाहिँ पाँचै वर्ष हो त लोकतन्त्रमा चाहिँ एकदम यसको सूत्रै छ त त्यो पनि होइन किनभने युरोपमा धेरै देशमा चार वर्षमा हुन्छ हामीले संविधान सभा चार वर्षमै बनाएका एक वर्ष थप्यौँ भन्न नसकेर होइन दोस्रो संविधान सभा चार वर्षमै सकेका हौँ अब इजेलमा तिन वर्षमै चाहिँ आवधिक निर्वाचन दुई वर्षमा चारचोटि तर अब किन भनेपछि किन जानु पऱ्यो भन्ने कारण हुन्छ नि त किन जानु पऱ्यो भन्ने कुराको सन्दर्भमा चाहिँ तपाईँसँग कि अविश्वासको प्रस्ताव हुनुपऱ्यो कि सडकबाट सरकार फालिन लागेको अवस्था हुनुपऱ्यो कि प्रधानमन्त्री अल्पमतमा परेको हुनुपऱ्यो यी कुनै पनि कुरा नभइकन जाँदाखेरि त नियत राम्रो देखिएन होइन त्यो सबै कुरा भएको भए चाहिँ जानु पाउनुहुन्थेन संविधानले के भन्छ भने वैकल्पिक सरकार बन्ने सम्भावना भएसम्म भन्ने कुरा जुन छ तपाईँले भनेको सबै कुरा बगो भए चाहिँ प्रधानमाथिमाथि माथि नैतिक दबाव हुन्थ्यो त्यो नभए पछाडि बहुमत प्राप्त प्रधानमन्त्री यस्तो धेरै घेराबन्दीमा पर्नुभयो यदि धेरै पार्टीभित्र उहाँलाई आक्रमण गरियो र संसदीय दलमा अविश्वास प्रस्ताव होइन याद गर्नु त संसद सचिवालयमा गयो बहुमत छ भनेर आफूलाई संस्थापत भनेर घोषणा गर्ने नेताहरूले त्यो अवश्य प्रस्ताव त संसदीय दलमा ल्याउनु पर्थ्यो उहाँहरू संसद सचिवालयमा जानुको मतलब पार्टीले उहाँले औपचारिक रूपमा फुटको घोषणा गर्नुभयो र उहाँले रामचन्द्र पौडेल बाबुराम भट्टराई उपेन्द्र यादवहरूसँग बसेर त्यो अविश्वासको प्रस्तावले सपोर्ट गर्ने खालको वातावरण बनाउनु भयो र लभिङ गर्न थाल्नुभयो त्यो कुरा चाहिँ नि प्रधानमन्त्रीले फर्मल्ली जानकारी पाउनु भएको थिएन अनौपचारिक ढङ्गलेमा जानकारी पाउनुभयो र यो राजनीतिको विकृतितर्फ अब मुलुक फर्स्टियो त्यसो भएको हुनाले चाहिँ अब चाहिँ नि म आवादिक निर्वाचनमा जान्छु र संसद विघटन गर्छु त्यसको फेस गरेर आफूलाई बहुमत सिद्ध गरिदिनु भएको प्रधानमन्त्रीले त कुरै साफ हुन्थेन त्यो त यसको मतलब अल्पमतमा हुनुहुन्थ्यो होइन फ्रेमभित्र उहाँहरू लड्नु भएन नि त संसदीय दलभित्र अहिसो प्रस्ताव आएको भए प्रधानमन्त्री फेस गर्ने मोडमै हुनुहुन्थ्यो जब संसदीय दलभन्दा बाहिर अब उहाँहरू जान गइसकेपछि त अब कता जाने भयो त भन्दा किनबेजको शृङ्खलामा जानी भयो काङ्ग्रेसका नेतालाई फकाउनु पऱ्यो मधेसवादी दलका नेतालाई फकाउनु पऱ्यो कता फकाउनु पऱ्यो बाउन्न सालको दिशामा जाने भयो पार्टीका हरेक मञ्चमा प्रधानमन्त्री चाहिँ अल्पमतमा हुनुहुन्छ केन्द्रीय समितिमै तपाईँको चाहिँ चार सय अहिले हेर्दाखेरि चौतिसजनामा तिन सय पन्ध्रजना त एका चाहिँ साइन गरेर निर्वाचन आयोगमा बुझाइसकेपछि अनि मूल पार्टी कसरी भयो त फेरि अब पार्टी चाहिँ यस्तो हुन्छ पार्टी भनेको कुनै अमूर्त चिज अझ तपाईँहरू त एक सयजना बाँकी रहेका पुराना केन्द्रीय सदस्यलाई राखेर बाह्र सयको बनाइदिनुभयो त्यो त पार्टी भनेको कुनै अमूर्त चिज होइन पार्टी भनेको देशभरि रहेका नेपाल कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध रहेका सदस्यहरू अझ हाम्रो पार्टीमा त दुईवटा सदस्य प्रणाली भएको हुनाले सङ्गठित सदस्यहरू होइन साधारण सदस्यतिर पनि त्यो अधिकार हुँदैन उहाँहरूलाई उहाँहरूले गर्ने महा अधिवेशनबाट निर्वाचित हुने कमिटी नै त्यो महाधिवेशनभन्दा बिचको काम गर्ने आधिकारिक कमिटी हो महाधिवेशन पाँच वर्षमा हुन्छ भने केन्द्रीय कमिटीले पाँच वर्षसम्म त्यो महाधिवेशनको पावर एक्सर्साइज गर्छ केन्द्रीय कमिटीको बैठक छ महिना आठ महिनामा हुन्छ त्यो बिचमा स्थायी कमिटीले त्यसको अभ्यास गर्छ स्थायी कमिटीको बैठक दुई महिनामा तिन महिनामा हुन्छ त्यो बिचको अभ्यास चाहिँ नि सचिवालयले गर्छ सचिवालय बैठक एक महिनामा होला त्यो बिचको अभ्यास चाहिँ नि अध्यक्षले गर्छ अध्यक्ष भनेको चाहिँ कम्युनिस्ट पार्टीको मात्रै जुनसुकै पार्टीको संस्था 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 हो त्यो व्यक्ति होइन र अहिले हामीले चाहिँ नेक बनाएको नेकपा भनेको चाहिँ कुनै महाधिवेशनको प्रक्रियाबाट आएको होइन यसको औपचारिक तपाईँ कुरा गर्नुहुन्छ भने नेकपा एमालेको महाधिवेशन र माओवादी केन्द्रको महाधिवेशन दुईवटा कमिटी अफिसियल कमिटीहरू हुन् होइन आज पार्टी एकता प्रक्रिया टुङ्गिएको र पार्टीको एकता भङ्ग भयो भन्ने कुराको मैले दिएको तर्कका आधारमा प्रचण्ड प्रचण्डको अगाडि भएको हुनाले साबिक एमाले भित्रको चाहिँ जे विधि प्रक्रिया छ चा, त्यो चाहिँ त्यसको लिगेसी अथवा त्यसको बहुमत भन्नुहोस् त्यसको सबै कुरा चाहिँ केपी ओलीसँग छ र जहाँसम्म त्यो सङ्ख्याको आधारमा तपाईँले चार सय पैँतालिस सङ्ख्याको कुरा गर्नुभयो त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ केपिओली प्रचण्ड र माधव नेपाल मिलेर आफ्नो मान्छे बाँडेर बनाएको कमिटी हो होइन प्रचण्डलाई किन त्यही धेरै सङ्ख्या दियो त भन्दा कम्युनिस्ट आन्दोलनलाई मूल प्रभावमा ल्याउने कुरामा केही सङ्ख्या बढी दिँदा पनि होला उनी मिल्नै आए इमान्दारी साथ भन्ने बुझाइ भयो केपिओलीको तर उनी मिल्न होइन हो हो कि एमाले मिल्न आएका रहेछन् त्यो कुरा पछि हामीले बुझ्यौँ भनेपछि उनको हैसियत चालिस पर्सेन्ट पाउने हो त हुँदै होइन किनभने सत्तरीको निर्वाचन चौहत्तरीको निर्वाचन चौसठीमा उहाँले पाएको त गिर्दो अवस्थामा उहाँको अवस्था थियो उहाँले प्राप्त गरेको समानुपातिक भोट भन्नुहोस् यदि प्रत्यक्ष निर्वाचन भएको भए होइन उहाँहरूको पार्टी सर्कलभित्र चाहिँ सात दस सिटभन्दा जितिँदैन भन्ने आकलन थियो भन्ने कुरा सुनिन्छ होइन निर्वाचन गठबन्धन बनाइसके पछाडि पनि कङ्ग्रेसले औपचारिक रूपमा पाँच वर्ष त मलाई सरकार बनाइदिन्छु भन्ने प्रस्ताव गरेपछि पार्टी एकता र मन्त्रीमण्डल नै उहाँको चाहिँ अलमल देखियो जब फोरम यता आउने भयो हामीलाई चौध सिट नपुगेको उसले पन्ध्र सिट प्राप्त गरेको फोरम सत्तामा आइसके पछाडि उहाँ गठबन्धनमा आउनुभयो त्यही पनि पहिलोचोटि त लालबाु पण्डित र चाहिँ हाम्रो थम्मायाले मात्रै सफर्थन गर्नुभयो उहाँले नामै दिनु भएन आदि आदि कार्यकालमा साइन नहुँदैन होइन आदिआदी कार्यकाल सही गरी गर्नु भनेपछि सुरुदेखि नै प्रचण्ड गर्नु चाहिँ गलत नियन्त्रण मनसाको साथ आउनुभएको रहेछ अब तपाईँ त्यसो भन्नुहुन्छ अब प्रचण्डको भनाइ फरक छ हिजो संविधान निर्माण गर्ने कुरामा पनि जब मैले अब संविधान बनाइसकेपछि तपाईँ प्रधानमन्त्री हो भनेर केपिओले नभन्दासम्म उहाँले संविधान नै बनाउन दिनु भएन नदिने अवस्था आउनुहुन्थ्यो त्यो मैले माने आदि कार्यकाल त साई साय नै भएको हस्ताक्षरै भएको कुरा मैले छाडेँ अनि म नै कसरी चाहिँ बाधा बाधक बने भन्ने उहाँको तर्क छ संविधान सभामा उहाँको पोजिसन त्यस्तो होइन त्यतिखेर सुशील कोइराला र रा केपी शर्मा ओलीको बिचमा एउटा समझदारी बनेको थियो संविधान बन्नुभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री बन्ने त्यो सरकारको मन्त्री म पनि भएँ संविधान बनिसके पछाडि केपिओलीलाई बनाउने भन्ने सहमति अलरेडी भएको थियो होइन बिचमा सुशील गोइरालाई एक ढङ्गले त्यहाँ उकास्ने काम भएर उहाँ उम्मेद्वार बन्नुभयो पछिल्लो बेलामा प्रचण्ड कमरेन्टले त्यसलाई साथ दिनुभयो किनभने उहाँले फरक ढङ्गले जानुसक्ने इच्छा दिनेपछि साथ दिनुभयो त्यो त्यो फरक प्रसङ्गमा भएको हो जहाँसम्म तपाईँले हिजो सुरेन्द्र पाण्डे कमरेटले एउटा नयाँ रहस्य खोल्नुभयो तपाईँले कति याद गर्नुभएको छ चितनमा उहाँले के भन्नुभयो भने केपिओलीले चाहिँ अब मेरो आयु चाहिँ धेरै छैन छ आठ महिना मात्रै कति बाँकी छ त्यसो भएको हुनाले मैले राम्रो नेता पाएको थिइनँ ने प्रचण्ड पाएँ हो तपाईँले म सुम्बिजु भन्नुभयो अनि एकता भयो भन्नुभयो खास कुरा त्यही हो केपी ओलीले त्यसो भन्नु भयो कि भएन मलाई थाहा छैन तर प्रचण्डले चाहिँ के भनेर आउनुभयो भने दोस्रो पटक मिर्गलाई फेर्दा ओली मर्छन् त्यस पछाडि सिङ्गो एमआलए म निल्छु भनेर उहाँ आउनुभयो जब दोस्रो पटक मि मिर्गोलाई फेरिसके पछाडि उहाँको अ स्वास्थ्य अवस्था अझ सुदृढ राम्रो भयो त्यो छटपटाटको कारणले उहाँले अनि माधव कमार र झलनाथ कमरसँग सहकार्य गरेर पार्टी विभाजन गर्ने तमा उहाँ पुग्नुभयो उहाँको लागि चाहिँ व्यक्तिगत प्रचण्डको लागि यो लाभ छ केपिरीको लागि क्षति छ कति छ भोलि मूल्याङ्कन गराउँला माधव नेपालको लागि क्षति छ त्यो कति छ मूल्याङ्कन गराउँला होइन मेरो ठाउँबाट भन्दा त सबभन्दा धेरै माधव कमारले क्षति भयो भन्छु र प्रचण्डको मलाई किन लाभ छ भने उहाँको त सकिन थालेको चाहिँ माओवादी केन्द्रलाई त उहाँले माधवगण्ड र झलनाथगण्ड जस्ता पूर्व प्रधानमन्त्री भएका चाहिँ पोस्टरहरू लिएर गएर खो त उहाँसँग पोस्टर गइसक्यो त अब गाजी बाहेक ल भन्नु त सबै नेताले छोड्यो नि त हिजो उहाँसँग भएका नेताहरू भनेपछि उहाँले त त्यो नेताहरूको पोस्टर लिएर उहाँहरूलाई ट्वाइसी बनाएर फेरि नयाँ ढङ्गले चाहिँ उहाँले आफ्नो शक्तिलाई आर्जन गर्ने ठाउँ जुन ठाउँमा पुग्नु भएको छ प्रचण्डले चाहिँ व्यक्तिगत ढङ्गले यो फुटले फाइदै भएको छ अब तर्क गर्छन् मान्छेहरू त्यो तर्क अलिक दमदारै जस्तो लाग्छ हामीलाई पनि अब ठिक छ काम गर्न दिएन अब मूलत संवैधानिक परिषदको बैठकमा सभामुखी नआउने वातावरण यी सा यावत कुराहरूले असह्य गरियो होला तर उहाँले त छोड्नु पो पर्छ त त्यस्तो बेलामा त उहाँ त पहिलो अध्यक्ष प्रधानमन्त्री पार्टी जोगाउनका लागि सबै पार्टीका मञ्चहरूमा अल्पमत परिसकेपछि त उहाँले कि मिलाउन सक्नु पऱ्यो कि छोड्नु पऱ्यो पाँचजना मान्छे संवैधानिक परिषदका पाँचजना मान्छेलाई मिलाउन नसक्ने कन्भिन्स गर्न नसक्ने कसरी देश चलाउने यी सबै कुरा हुँदा त उहाँले छोडेपछि त नेकपाकै कोही प्रधानमन्त्री हुन्थ्यो होला त्यसलाई पो साथ दिनु पर्थ्यो जननिर्वाचित संसदै भङ्ग गर्ने त आगो छैन भनेपछि भन्नुभयो भन्ने चाहिँ म भएन भने म कुर्सी भाँच्छु भने जस्तो त्यो लेभलको नेताले त्यसो गर्न मिल्छ भन्ने तर्क छ हाम्रो लोकतन्त्रमा अब अभ्यास र संस्कारको कमी छ हेर्नुहोस् अभ्यास धेरै नभएको उनीहरू संस्कार पनि कमी छ हामीसँग अब यो संस्कारको पनि कारणले पनि यस्तो कुरा भएको हुनसक्छन् अब संवैधानिक परिषदको सन्दर्भमा मैले थोरै कुरा तपाईँलाई बताउँ हिजो संवैधानिक परिषद चाहिँ छजनामध्ये पाँचजना उपस्थित हुनुपर्ने कुरा किन गरियो भने संविधान सभाबाट संविधान निर्माण गर्दा सत्तापक्ष प्रतिपक्ष प्रधान न्यायाधीश सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष सबैको त्यसमा प्रतिनिधित्व होस् भन्नको लागि त्यो गरियो ताकि गाउँको एउटा सामान्य क्लब बनाउँदाखेरि पनि बहुमत भएको कोरम पुग्छ संसद धेरै संसदीय समितिहरूमा त एक अहिले कोरम पुग्छ किनभने सांसदहरू हजुर बैठकमा इन्ट्रेस्ट नदिने संसारभरिकै रहेछ त्यो नेपालकोमा रहेनछ होइन भनेपछि त्यसलाई मात्र त्यो बनाइयो पछि धेरै ऐनहरू संशोधन गरियो एक सय अडसट्ठीभन्दा बढी ऐनहरू जो चाहिँ हामीले संविधानसँग मिलाउनको लागि अथवा बाँचेका ऐनहरू मिलायौँ तर यो चाहिँ मिलाउन छुट्याए रहेछ अब कसको कसरी ध्यान पुगेन होइन यो कुरालाई चाहिँ सरकारको कमजोरी ठानेर जुन खालको असहयोग भयो मूलत तिन वर्षदेखि संवैधानिक आयोगका रिक्त पदहरू बनाउन नपाइने त्यसमा पनि अख्तियारको प्रमुख बनाउन नपाइने सदस्य बनाउन नपाइने फलानु बनाए ठिक छ नबनाए ठिक छैन किन भन्दा यो बन्यो भने त मलाई यो मुद्दा लगाइदिन्छ यो बन्यो भने त उसलाई यो मुद्दा लगाइदिन्छ यदि उहाँको त्यो कुरामा गल्ती छैन कमजोरी छैन भने त्यो मुद्दा चाहिँ किन चढाउने होइन एउटा आफ्नो निस्वार्थको लागि आफूले विगतमा गरेका कमजोरीको लागि चाहिँ नि संवैधानिक आयोगलाई बन्दी बनाउने र हुँदाहुँदा सभामुख जसले चाहिँ पार्टीको सदस्यता त्यागेर सिङ्गो चाहिँ संसदको गरिमालाई बढाउन लागेको हुन्छ उसलाई पनि एउटा कार्यकर्ताको रूपमा परिचालन गर्ने स्थिति आइसके पछाडि प्रधानमन्त्रीको सामु अध्यादेश ल्याउनु पर्ने बाध्यता थियो र अध्यादेश पनि त्यो वैधानिकै कदम हो अध्यादेशलाई अवैधानिक कदम भनेर व्याख्या गर्नु ठिक छ त्यो धेरै बहस भएको छ अब अलिकति निर्वाचनको कुरा गरौँ अब नेकपा एकता रहेन कम्तीमा एउटा निर्वाचन अघिसम्म त एक हुँदैन भन्ने देखिन्छ अब हिजोको त चुनावी घोषणापत्र व्यवहारिसिप बने अब के भनेर कुन हैसियतमा निर्वाचनमा जाने त के के भन्ने अब अब पहिलो कुरा त नेताहरूको बिचमा अहिले पनि एउटा समझदारी बनाएर प्रचण्ड कमरेडले आफ्नो पार्टीको एउटा नयाँ नाम तय गरेर होइन अब नेकपा मालेमा राख्दा हुन्छ कि होइन माओवाद लेनिनवाद मार्क्सवाद किनभने हिजोका अस्तिका जुलुसका झाँकीहरू हेर्दाखेरि पनि त्यो चाहिँ मालेमै राख्ने खालको जस्तो देखिया छ त्यहाँ प्रयोग भएका झन्डा आदि इत्यादिदेखि लिएर दोस्रो कुरो निर्वाचन चिन्ह प्रचण्ड कमरेडले हिजो लीलानाथ श्रेष्ठलाई सिरामा त्यही सूर्य चिन्हको भोट च्यातेर आफूले जबरजस्ती घोषणा गर्नुभयो उहाँको तपाईँहरूले साथ दिनुभयो होइन उहाँको छोरी रेणुजीले पनि होइन देवी ग्याँवलीको भोट च्यातिरै गर्नुभयो अहिले प्रचण्ड कमरेड र रेणुजीले एकदम सूर्य भएको झन्डा बोकेर हिँड्दा त हामी एकदम आनन्दित भएको छ हाम्रो मन तपाईँले हाल्नु पनि भएको छ त्यो त्यो कुरा पर्छ अब दोस्रो कुरा हामीले उठाउने एजेन्डा भनेको त हिजो सामाजिक सद्भावका सन्दर्भमा केपिओली खेलेको भूमिका राष्ट्रियताका सन्दर्भमा केपी केपिओली खेलेको भूमिका होइन लिम्पिया धुरा लिपु लेखेर कालापानी फिर्ता ल्याउनुको लागि उहाँले खेल्नुभएको भूमिका होइन नेपालको व्यापारिक सम्बन्धलाई हिन्द महासागरबाट प्रशान्त महासागरमा जोड्ने चाइनासँग व्यापार तथा पारबन्ध सन्धि गर्ने लगायतका कुराहरू होइन विश्व ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ हाम्रा अहिले तथ्याङ्कहरू पछिल्लो बेलामा विशेष गरेर अविकसित मुलुक मुलुकबाट अल्पविकसित मुलुकमा हामी रूपान्तरण हुँदैछौँ होइन हिजो झन्नै झन्नै चार पर्सेन्टको दरले भएको हाम्रो आर्थिक विद्य सिक्स पोइन्ट वानको दरले हुँदै थियो होइन इन्डस्ट्रियल इन् इन्डेक्सदेखि लिएर ह्याप्पिनेस इन्डेक्सदेखि लिएर मानव सूचनादेखि लिएर हरेक ठाउँमा हाम्रो तथ्याङ्क प्रगति गरिरहेको थियो होइन भौतिक पूर्वाधारका असङ्ख्य कामहरू होइन रेलको युग सुरु भयो रेलको लिङ्क बनाउने काम भयो सुरुङको युग सुरु भयो नौ बजीदेखि धेरै ठाउँमा सुरुङका कामहरू सुरु भएका छन् होइन अन्तर्राष्ट्रिय एयरपोर्टहरू लुम्बिनी पोखरा हुन थाले छ लेनको चाहिँ पूर्व पश्चिम राजमार्ग होइन होला कि राजमार्ग एकैचोटि चार सय भन्दा बढी हस्टेलहरू शिलान्यास यी तमाम कुराहरू जे सुरु भइदिएका थिए यसलाई रोक्ने काम भयो त्यस भएको हुनाले हामीले चाहिँ सामाजिक सद्भावको लागि राष्ट्रियताको लागि सुखी नेपाली समृद्ध नेपाल निर्माणको लागि केपिओली चाल्नु भएको कदममा आफ्नै पार्टीका नेताहरू आफ्नो पार्टी भने पनि जनता जनमतको पार्टी होइन कि हामीले एकता पछाडि ल्याएको प्रचण्ड कमरको साथ भएन त्यसो भएको हुनाले हामी जनताको सामु चाहिँ अन्य विनय गरेर यो कुरा चाहिँ उहाँहरूको बिचमा लैजान्छौँ र जनताले जे निर्णय फैसला गर्छ त्यो कुरा मान् हामी प्रधानमन्त्री चाहिँ केपिओली भनेरै जानुहुन्छ होइन हजुर केपी ओलीले दुई वर्ष पछाडि म हुन्न भन्नुभएको थियो त्यो उहाँको मान्यता हो होइन तिन वर्ष थोर तर हामीले चाहिँ अब आउँदो निर्वाचनमा केपी ओली नै हो भनेर जस्तो युवाहरूले चाहिँ आजलाई नै भोलिलाई दस वर्ष ओलीले भन्न थालेका छन् कमसेकम पाँच वर्ष चाहिँ केपी यो मुलुकको प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ हामी यो निर्वाचनमा जान्छौँ अब आज हिजो भनौँ न हिजो एकजना या नेपालको राजदूत रहिसक्नु भएको भारतको विदेश सचिव पनि भइसक्नु भएको श्याम शरणले चाहिँ एउटा आर्टिकल लेख्नु भएको छ तपाईँले हेर्न भ्याउनु भएको छै छैन अब नेपालमा चाहिँ अलि स्वतन्त्र खालको स्वच्छ छवि भएको धेरै राजनीति न नगरेको त्यो मान्छे प्रधानमन्त्री हुँदैछ र त्यसको तयारी हुँदैछ भन्ने छ केही सङ्केत छ प्रधानमन्त्रीको त्यतातिर अब व्यक्तिगत इन्ट्रेस्ट खेल राजरेग्मी हामीले चाहिँ प्राक्टिस गरेको हुनाले यसो अन्तिममा मैले मन्तिममा हिजो अब हामीले यसलाई धेरै अभ्यास गरेका छौँ होइन अब बौद्धलीय व्यवस्थामा निर्दलीय मान्छे खोज्ने कुरा बेटिक हो होइन हिजो राजाले पनि खोज्नुभयो होइन हाम्रो माधवकुणदेखि लिएर धेरै प्रयास पनि गर्नुभयो आफ्ना गएर तुलसी र के रूपचन्द्र विष्टमा त्यो गएर टोक्यो होइन पछि हामीले खेलाराजीले पनि बनायौँ अब कहिलेकाहीँ मुटुले काम नगरायो बेला बाइपास सजिलो गर्नुपर्ने एउटा कुरा होला अब आज राज्यका सारा संयन्त्रका काम गरेका छन् गरे का का छन। अब निर्वाचन आयोगले निर्वाचनको तयारी गर्न सुरु गरिसक्यो होइन सुरक्षा निकायहरूले त्यो ढङ्गले परिचालन गरिसकेका छन् अब नेपालको सन्दर्भमा भारतका नेताहरूले अथवा बुद्धिजीवीले गरेका कुरा चाहिँ ठुलो हाइलाइट हुन्छ अब भारत लगायतका मुलुकमा हाम्रो यहाँकाले गरेका कुराहरू चाहिँ नि खास धेरै चर्चा हुँदैन त्यसो हुँदाखेरि हाम्रो आन्तरिक मामलामा भारतको कुनै नेताहरूले अथवा ब्युरोक्रेट्सहरूले सल्लाह सुझाव दिन त सक्ने भए अब अनावश्यक हस्तक्षेप गर्ने कुरा त्यो सम्भावना पनि छैन त्यो हुँदा पनि हुँदैन होइन र उहाँहरूले असल मनसाहरूले दिएका राम्रो सुझावहरूलाई हामी स्वीकार पनि गर्छौँ तर हस्तक्षेप हुने खालको कुराहरू चाहिँ उहाँले गर्नु पनि मिल्दैन र मलाई लाग्छ यो कुनै सम्भावना छैन यही सरकारले निर्वाचन गर्छ र कङ्ग्रेसको शेरबहाद प्रधानमन्त्रीले अस्ति भक्तपुरमा गरेको भाषण म तपाईँलाई सुनाउँछु कसैको पनि लाइन उहाँले के भन्छ भने हामी एक्लै आन्दोलन गर्छौँ एक्लै निर्वाचनमा जान्छौँ अदालतको फैसला मान्छौँ अदालतलाई तर्साउँदैन चाहिँ काङ्ग्रेसै चुनावमा गइसके पछाडि अन्य शक्ति हो त स्वाभाविक एकदमै अब चाहिँ अन्तिममै छु अलिकति पनि तपाईँलाई पश्चाताप लागेको जस्तो देखिँदैन यत्रो पार्टी फुट्दा मानिसहरू भन्थ्यो पच्चिस वर्ष शासन गर्छ अब नेकपाले यत्रो जनमत सारा थोक भएको पार्टी फ्याट्टै फुट्दाखेरि तपाईँमा अलिकति त्यो पश्चाताप छैन पश्चाताप भन्दा नि दुःख लाग्यो दुःख किन लाग्यो भने पश्चाताप त अब ओलीले होला गरेर भनेर हिजो ठिकै हो अब हामीले जनमतलाई कसरी आकर्षण गर्ने भन्ने कुरा थियो होइन साबिक एमाले नै भएर जनमतलाई आकर्षण गरेर माओवादीलाई चाहिँ नि नेताको तहको एकता होइन कि जनताको तहको एकता जसरी म हिजो युवा सङ्घको अध्यक्ष हुँदा चाहिँ देशभरि यति धेरै वैसालको मान्छे प्रवेश गराएँ कि मेरो नारा चाहिँ के थियो भने कार्यकर्ताको तहको एकता भन्ने थियो नेताको तहको एकता चाहिँ स्वार्थ जुत्छ भन्ने थियो नेताको तहको एकता गर्दा स्वार्थ जुद्धियो जुद्यो त्योबाट पार्टी फुट्यो अब हामीले चाहिँ कार्यकर्ताको तहमा र जनताको तहमा एकताबद्ध बनाएर कम्युनिस्ट आन्दोलन उन्दा नयाँ उचाइमा लानुपर्छ अब दुःख यसमानमा छ कि नेताको तहमा एकता गरेर अब सबै नेताहरूलाई चाहिँ समेटेर जाने केपिओलीको मान्तालाई प्रचण्ड कम्युनिस्टहरूले बुझ्नु भएन माधव नेपाल र केपी ओली पनि अहिले झुक्किनु भयो के अरे झलनाथ खनाल पनि झुक्किनु भएको छ अब भोलिको दिनमा चाहिँ पनि हुन्छ क्या झुक्किनु भने त फेरि त्यो मलाई मलाई जहाँसम्म लाग्छ फर्किनु हुन्छ म हिजो नेपालगञ्ज जाँदाखेरि नेपालको जो त्यहाँ सिनेरि हेर्दाखेरि पूर्व माओवादीका अधिकांश साथीहरू गएका र पूर्व एमालेका चाहिँ छ भन्दा बढी त्यहाँ गएनन् विरोध जुलुसमा भन्नुभयो किनभने सँगसँगै हाम्रो कार्यक्रम थियो त्यसो हुँदाखेरि मलाई लाग्छ फर्किने सम्भावना म देख्छु हाउस कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै हाउस म रोहिजीलाई धेरै धेरै धन्यवाद दिन्छु मैले अवसर दिनुभएको हस् ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली समूहका एकजना नेता युवा नेता प्रखर वक्ता हुनुहुन्छ हुनुहुन्छ महेश बस्टेत कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार